हाम्रा मित्रहरुको हाम्रा शत्रुहरु के हुन् आज प्रतिगामी तत्वहरुले टाउको उठाइरहेका छन् हामी देखिरहेका छौं कि फागुन महिनाको डेट अगाडि सारेर उनीहरु यो व्यवस्थामाथि धावा बोलिरहेका छन् छन् यो व्यवस्था जोगाउने शक्तिहरु कतै शत्रु हुन्छन् यो व्यवस्थाको पक्षमा उभिनेहरुलाई शत्रु बनाइदिने हो भने त्यो प्रतिगामी तत्वहरुलाई फाइदा हुन्छ त्यसैगरी हामीले देखिरहेका छौं हाम्रो पार्टीलाई यही हामी जुन पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिध्याउन खोजिरहेका छन् हामी सामेल भएको यो गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छन् अन्तिमको षड्यन्त्रलाई चाहिँ सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्दछ हुन सक्दै किसुनारे चुनौती छन् यदि सजिलो छैन आफ्नै शक्ति बलियो बनाउनु पर्दछ गठबन्धनमाथि पनि भरोसा गरेर अनि उनीहरूले सिटमा चुनावमा जिताइदेलान् भने ठानेर चल्ने होइन आफ्नो शक्ति बनाउने हो आफ्नो शक्तिको आधारमा संगठन विस्तार गरेर चुनावमा एक्लै जित्ने आँट गरेर चल्ने यो शर्तमा हामीहरूले मागौँ कि हामीलाई दिनुहोस् हामीले माग्न जाने स्थिति होइन त्यसो कारणले मैले भन्ने गर्छु फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार कसरी हेर्ने यो संसारलाई त्यसमाथि भर पर्छ म ठ्याक्क सम्झिन्छु 2062-63 को जन हामीले त्यो बेलामा आन्दोलन गर्दाखेरि राजतन्त्रलाई फाल्न खोज्दाखेरि मान्छे केही निराश थिए उनीहरू भन्थे राजतन्त्र फाल्न सकिँदैन भन्दथे तर अरू केही मान्छेहरू उत्साहित थिए भन्थे फाल्न सकिन्छ भनेर त्यही एउटा पार्टीभित्रको नेताको एउटा पङ्क्ति उत्साहित थियो भने अर्को पङ्क्ति निरुत्साहित थियो त्यसो हुनाले कसको आँखाले हेर्ने त्यसमाथि भर पर्दछ दुनियाँ बदलिने संकल्प बोकेका हामी व्यक्तिहरू उत्साह र उमङ्गको भावनाका साथ निरन्तर लागिरहेका हुन्छ जति भए पनि पुग्दैन होला त्योभन्दा अझै बढ्ता गर्न पाए हो त्यो भने चाहना होला